आजबाट हाम्रो तिनजना यहाँ 2081 बिदा गरेर 81 छौँ अहिले हामी। 81 को सुम्निमा पारवाङको पहिलो दिन आज यो के गर्दै हुनुहुन्छ अहिले चाहिँ यहाँ? हामी चाहिँ आज उद्घाटनको लागि हामीलाई नै छनौट गर्नुभयो। हामी हाम्रो टिमलाई मन पराउनु भयो होला हाम्रो दिदीहरूले। हजुर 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 हजुर, त्यही भएर धराने आमाले ल यसो गर है भनेपछि त पक्कै मान्नै पर्यो होइन। अनि त्यही भएर हामी तिनजनाको केमिस्ट्री पनि मिल्यो अरे भने सुन्यो। हजुर हजुर हजुर, त्यही भएर यो पनि त्यही भएर सुभ सहितलाई हामी मेयर साहबले उद्घाटन गरेर गरिसक्नुभयो र हामी अब जाँदै पहिला टेक्ने क्रममा हामीले पनि यहाँनिर पूजा गर्दैछौँ। ल हाम्रो पूजा छ कामना राख्दै अनि एउटा ल सेवाबु फेरि पनि हामीले कार्यक्रमलाई निरन्त रूपमा अब हामी चाहिँ असोज 15-16 गतेसम्म चाहिँ हामी यतिकै रहन्छौँ बिहानदेखि बेलुकासम्म एकैछिन। अनि निरन्तर रूपमा हामी बिहानदेखि बेलुकासम्म गर्छौँ। हामी धरान बनाउने अभियानमा छौँ। धरानको सांस्कृतिक पर्यटनको लागि प्रवर्धनको लागि सबैजनाको चाहिँ उत्तिकै सक्रिय भूमिका रहेको थियो। पहिलाको कार्यक्रमहरूमा पनि मेयर हर्कसामपालको अभियानमा श्रमदानमा अभियान सबै चाहिँ सक्सेस भइसकेको छ होइन। अनि हामीले चाहिँ धरानको विकास र सङ्गीतलाई जोडेर दुईवटा कन्सर्टहरू चाहिँ ऐतिहासिक बनाइसकेका छौँ। त्यो एउटा चाहिँ पोका कन्सर्ट थियो र अर्को चाहिँ सुम्निमा पारुहान साँझ श्रृङ्खला 1 चैत्र 10 गते ऐतिहासिक सफल बनाइसकेका छौँ र सुम्निमा पारुहान साँझ 2 पनि अझै त्योभन्दा राम्रो बनाउने चाहिँ जहिले पनि आयोजकको ध्येय हुन्छ उद्देश्य हुन्छ र यसलाई पनि साथ दिनको लागि हामी सबैजना तयार छौँ भनेर अघिजना सबैजना अघि भनिसक्नु भएको छ र अहिले चाहिँ मेयर हर्कसामपाङको राइट ह्यान्ड भनौँ न ह्यान्ड भन्दाखेरि चाहिँ हात भन्ने बुझिँदैन, दाहिने पाको अथवा मुटु भनेर रहेको चाहिँ स्वतन्त्र नागरिक समाज धरान नचिन्ने कोही पनि छैन। त्यहाँ चाहिँ अहिले अलिकति कार्य समिति चेन्ज पनि भइरहेछ भर्खरै। त्यसको कार्य समितिमा चाहिँ हाम्रा अहिलेका जल्दा बल्दा युवा नेता समीर तामाङ हुनुहुन्छ, उहाँको कोर टिमलाई कङ्ग्रेचुलेसन्स होइन भर्खरै के अरे पनि हुनुभएको छ, उहाँहरूको टिम पनि बनेको छ। अनि आज उहाँहरूले चाहिँ टिकट पनि यहाँबाट चाहिँ ओपनिङमा टिकट पनि लिँदै हुनुहुन्छ, सुरुवात गर्दै हुनुहुन्छ, लु सुरुवात गरिदिनु होला। अनि यहाँ अनि श्रमदानमा चाहिँ अब टिमहरू पनि छुट्याएको छ, धेरै छौँ हामी होइन, गीत सङ्गीतको क्षेत्रमा हामी छौँ विधामा र यसै गरी के अरे श्रमदानको टिममा पनि म्याक्स टिम भन्ने पनि एकदमै स्ट्रङ टिम यता हुनुहुन्छ म्याक्सलाई सेवाहरू उहाँलाई चाहिँ चालिहाल्नलाई माथि श्रमदान गर्नु हतार भएको छ, म यसरी तान्दै ल्याउँदैछु। काम सहकार्य हुनुपर्छ होइन, यो कारण काम पनि हामी सँगै गर्छौँ र त्यो काम पनि हामी सँगै गर्छौँ भनेर अनि दाजुहरू हुनुहुन्छ, यता मणिराज राई हुनुहुन्छ, अनि यता समिता राई, अनि यता दिदीहरूको अघि नाम भनिसकेको छ, उहाँहरूले चाहिँ अब टिकट के कतिको लिनुहुन्छ अब समित के अरे मिना सिंह अनि हाम्रो एउटा स्वतन्त्र नागरिक समाजको सल्लाहकार तथा संरक्षक पनि हुनुहुन्छ हाम्रो मिना दिदी, खुसीको कुरा भन्नुपर्छ। र अर्को कुरो के छ भने अब हाम्रो स्वतन्त्र नागरिक समाज अहिले हामी सबैजना स्वतन्त्र नागरिक समाजमा छौँ आबद्ध छ, अनि हाम्रो विशेष गरेर हाम्रो स्वतन्त्र नागरिक समाजको संरक्षक तथा दत्त कुमार मामा निवर्तमान अध्यक्षजी पनि आउनु भएको छ, अत्यन्त खुसी पनि लागेको छ। र हाम्रो समूहले आउने दिनमा ठुलो यो टिकट वितरणको लागि हामी भूमिका खेल्छौँ, यो विषयमा हामीले छलफल पनि गर्छौँ, हामी टिकै बस्छौँ र हामीले खेल्ने भूमिका एकदमै महत्त्वपूर्ण भूमिका हुनेछ, किनभने म अध्यक्षको हस्तक्षेप पनि भन्न चाहन्छु। र यो पारुहाङ सुम्निमा साँझलाई स्वतन्त्र नागरिक समाजको तर्फबाट अब अधिकांश यहाँ हामी इन्भल्भ छौँ, हाम्रो दिदी पनि संरक्षक संयोजक हुनुहुन्छ, यता संरक्षक संयोजक यता एभरेजमा हामी सबैजना छौँ, तर पनि हाम्रो टिम एकदमै एक्टिभ साथ अब आउने चाहिँ पारुहाङ सुम्निमा साँझ 2081 हामी सफल बनाउनको लागि योगदान गर्नेछौँ। आज एउटा सानो हाम्रो यो उद्घाटन हो यहाँ, किनभने आज चाहिँ टिकट काउन्टर यहाँ उद्घाटन भएकोले गर्दाखेरि
हाम्रो सानो सानो यहाँ टिकट हुन्छ, अब हामीले कति टिकट लानुपर्छ त्यो हामी पछाडि अफलाइनमा अहिले चाहिँ यहाँ ओपनिङको लागि हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्ष समीर तामाङले लिने भन्नुभएको छ। हाम्रो दाइलाई यहाँ पैसा दिँदै हुनुहुन्छ। दाइ पहिलोचोटि पैसा पक्रिनु पाइयो, पहिलोचोटि पक्रिनु पाइयो पैसा है, अब दिनै भयो, अब दिनै भरे समाज ए पाँचको अध्यक्ष ल नगर कमिटी। हाम्रो यहाँ हाम्रो दिदीले टिकट दोस्रो टिकट च्यातेर यहाँबाट महाम दिदीले दिँदै हुनुहुन्छ पैसा यहाँ ल। नियम यस्तो छ है, दोस्रो ल स्वतन्त्र पारुवाङ पार्कको चाहिँ भव्य र सभ्य भनिदिनका निमित्तलाई हामीले यहाँ उद्घाटन आज गरिरहेका छौँ। सबैजनाको नजर चाहिँ यहाँ एकदम आयो, आउनु पर्यो भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। समाजका अब 15का वडा अध्यक्ष एउटा पाइहाल्नु, 15को म्याक्स सर पनि हुनुहुन्छ है। अब ल यो तेस्रो पटकको टिकट च्याति दिनुहोस् त दिदी। दिने माया दिदी, पैसा लिने दाइ ल, तेस्रो टिकट ल यसरी नै बिक्री हुने कन्याले के दिने कन्याले ल यहाँ पनि कन्या केटी नै हो है, कति हाँस्नु हाम्रो स्वतन्त्र नागरिक समाजको म भनिहाल्छु नि तपाईँ निवर्तमान अध्यक्ष संरक्षक तथा सल्लाहकार हामीहरू युवाहरूलाई माथिबाट तान्नको लागि हाम्रो चाहिँ अग्रज मामा हुनुहुन्छ उहाँले पनि केही भनिहाल्नुहुन्छ। हाम्रो बहिनीहरू भान्जीहरूलाई देख्दा त नि नकिने पनि किनौँ यो किन लागेको भन्दा अगाडि मलाई त्यो सुन्निमा पारवाङले एकदमै मलाई क्या आत्मा खुसी गर्यो, त्यही त निकाल्यो एउटा 5500 तिटान मामा एउटा कि दुईटा 5500 5500 राखौँ न यहाँ राखौँ न एकछिन, यो 5500 भयो यो मेरो लागि। अब मेरो अब यहाँ अरू कति कति सयको छ, हजारको ल्याऊ, 2000को ल्याऊ, एउटा यो श्रीमतीलाई 2000को 2000 यही बोली त नराम्रो 2000को अब 1000 3000को छ कुन छ 3000को एउटा हो त्यो हातको, अब 500 पनि छ, 500 एउटा सबै उद्घाटन, सबै टिकट उद्घाटन मेरो मनै बिगारे हाँटेको छ माइतीले ल यहाँ सुन्नुभयो अहिले अहिले यो यो 5000 भन्दा धेरै कुन लगेछु मेरो साथले गरिदिनु भएपछि त नहुने त कुरै छैन, आमा मेरो गुरुको
हाम्रो दत्ता दाई 500 यो 5500 भयो 5500 को एउटा राख्नु न उदिदी एउटा एउटा टिकट राख्नु न उदिया 5500 को एउटा राख्नुस् हो यो 5500 को एउटा 3000 को एउटा 5500 पहिला गर्नु है उ 5500 को ले राख्नु होले त्यहाँ राख्नु न अहिले 2000 को आफू जान्नु के भनेको मान्नु तपाईँ त टिकट बेच्यो भने त बिक्री नहुने कता दिनु पर्ने अब जोरदार ताली आउँछ हाम्रो त दैले एकैचोटि अत्यन्तै धेरै टिकट यहाँ लिइसक्नु भएको छ यो यस्तो हो नि त मामा एउटा फोटो पहिलो हाम्रो तर माइन्ड नगर्नु है दिदी बहिनीहरूले बोल्यो भने हामी एउटै परिवार भाइ सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू म दत्त कुमार लिम्बूबाट आशीर्वाद गर्न चाहन्छु अहिले जति पनि हामी दिदीबहिनीहरू दाजुभाइहरू केही हामी बोल्यौँ होला र चाहिँ रमाइलो गरेको मात्र हो यसमा चाहिँ कुनै अप्ठ्यारो नमान्नु होला कि मैले पनि यत्रो टिकट लिएँ होइन यत्रो टिकट लिएँ यो पनि तपाईँहरूले सबैबाट मलाई शासन लाग्छ 500, 1000, 2000 टिकटहरू जसरी लिइदिनुहोस् भनेर एउटा नमुना मैले गरेको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो यसरी टिकट लिइदिनु हुने म विलम्ब अनुरोध गर्दछु कति ला त कति लानुहुने अरे दुई बिङ तपाईँ लानुहुन्छ होइन बस्नुहोस् ल यहाँ चाहिँ हाम्रो एकदमै टाढाबाट आउनुहुन्छ मेरो कसामपा एकदमै ठुलो समर्थक अनि मेयर साहबले पनि उहाँलाई एकदमै चाहिँ टियर वान भनेर सम्झिनुहुन्छ कामको हिसाबले मेरो व्यवहारको हिसाबले मलाई थाहा छ होइन अनि उहाँ चाहिँ भद्रपुरबाट आउनुहुन्छ बाँकी परिचय नमस्कार म समिता राई भद्रपुरबाट म सधैँ यहाँ 2 वर्ष भयो अहिले चाहिँ भद्रपुरमा पनि हामीले स्वतन्त्र नागरिक समाज स्वतन्त्र नागरिक समाजको चाहिँ सचिव हो र म 2 बुङ चाहिँ उहाँ लगेर बेचेर चाहिँ यहाँ म उठाउँछु 500 को 2 बुङ लाँदै हुनुहुन्छ तपाईँले होइन अघिल्लो साल पनि मैले लगेको थिएँ 500 को लाँदै हुनुहुन्छ ल तपाईँलाई धेरै धेरै धन्यवाद दिदी ल दिन आत्मक होइन सक्नु भएको छ अघि नै हामीले त्यसमा जोड्यौँ उहाँले 2 बुङ 500 को लानु भएको छ भद्रपुरबाट आउनुहुन्छ भद्रपुरबाट नेतृत्व गर्दै हुनुहुन्छ उहाँले एकदमै राम्रो क्रमबाट अनि देशप्रेमी हुनुहुन्छ योभन्दा यसमा अब फेरि थप्नुहोस् होइन अब हामीसँग मात्र 27 दिन बाँकी छ 27 दिन हेरेर हेर्दै जान्छ हामीले समयलाई अब के अरे मैले चाहिँ एउटा काम पनि अनि आवाज चाहिँ गर्दिनँ होला होइन अब हामी चाहिँ असोज 15-16 गतिसम्म चाहिँ यतिकै निरन्तर बिहान उठेदेखि हामी 24 घन्टामा 18 घन्टा सक्रिय हुन्छौँ होइन त्यो
राजनीतिमा भनिकन देश बन्दैन, यो चाहिँ विकास हुँदैन भन्ने कुरा छ। हामीले गीत सङ्गीत र धरानको विकासलाई जोडेका छौँ, सांस्कृतिक पर्यटनलाई जोडेका छौँ। यसमा चाहिँ हाम्रो अगाडिको जब मेयर हर्क सामसँग जोडिएका दुईवटा मेगा इभेन्टहरू सफाएको छ। पोका खाने पानीमा एकैछिन ल, पोका कन्सर्टमा पनि उत्तिकै सक्रिय भूमिका निर्वाह गर्नुहुने र सुम्निमा पारुहाङ साँझ पहिलो श्रृङ्खलामा पनि त्यत्तिकै सक्रिय भूमिका निर्वाह गर्नुहुने कलाकारको लागि सबै चाहिँ टिकट बेन्ड टिकटको स्पोन्सर खोज्नुहुने र अहिले पनि यति धेरै टिकट चाहिँ खरिद गरेर जाँदै गर्नुहुने हाम्रो स्वतन्त्र नागरिकको सदस्य समला राई, उहाँले बाँकी कुरा आफै भन्नुहुन्छ र कार्यक्रममा शुभकामना पनि दिनुहुन्छ र यो कार्यक्रममा उहाँको भूमिका कस्तो रहन्छ, यो टिकट उहाँले कति लाँदै हुनुहुन्छ म हस्तान्तरण गर्छु, यो आफै उहाँले भन्नुहुन्छ है त। हस्तान्तरण गरे र कति कतिको लानु हो हेर्दै। मैले चाहिँ 2000 एउटा बुन एउटा बुन हजुर अनि 500 50 500 50 दुईवटा बुन छ दुईवटा हजुर अनि मिना दिदीको ताली अनि हजारको सुरुवात हो अब सबै कोसिस जम्मा कतिको लानु भएको छ जम्मा मोटल कति पैसा छोटल कतिवटा छ जम्मा शरद दाजुले नि कति कति हजार बराबर छ दिदी कतिको किन दाजु यो हजारको कतिवटा छ एक हजारको दुईटा पुङ होइन एक हजारको दुईटा पुङ सबैमा 100 पहिलो चरणमा चाहिँ अनि किन अब यति धेरै टिकट लानुभयो उहाँले भन्नुहुन्छ किन कार्यक्रम राम्रो छ कि छैन अब हाम्रो सुम्निमा पारुहाङ साँझ अब 2081 असोज 15 गतेको लागि दोस्रो पहिला पनि टिकट बेचेरै आएको हो अनि अहिले पनि मलाई विश्वास छ कि हामी जसरी हुन्छ अब हाम्रो सुम्निमा पारुहाङ साँझ कार्यक्रमलाई चाहिँ भव्यको साथ चाहिँ असोज 15 गतेको लागि चाहिँ टिकट अब बिक्री गरेर स्पोन्सर पनि गरिदिनुहुन्छ अब हाम्रो देश विदेश रहनु हाम्रो नेपाली दाजुभाइ दिदी बहिनीहरू पनि हुनुहुन्छ उहाँसम्म कुरा भइरहेको छ त्यही 8 भरोसाले नै म टिकट लाँदैछु उहाँहरूले खरिद गरिदिनुहुन्छ र किनिदिनुहुन्छ भन्ने विश्वासले नै म यति धेरै टिकट लाँदैछु र सबैले अब सबै मिलेर हातमा हात साथमा साथ मिलेर सबैजनाले यो टिकट खरिद गरिदिनु होला होइन बिक्री पनि गरिदिनु होला सहयोग गरिदिनु होला सबैजना सबै धराले जनता दिदी बहिनी अब देश विदेशमा रहनुहुने सबै नेपाली हाम्रो दिदी बहिनीहरू पनि हुनुहुन्छ अन्तर्राष्ट्रिय क्षेत्रमा फैलिएर बस्नुभएको छ उहाँहरूले होइन उहाँहरूलाई पनि एकदम चासोको विषय छ सुम नेपालको प्रतिमा बन्यो भने सबैलाई नै यो धरानमा पर्यटकहरू लिने कुरा हो होइन त्यही भएर के भन्नु हुन्छ हस् धन्यवाद।